नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा तपाईँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा पनि हामीले यस्तै विविध सामग्रीहरू लिएर तपाईँमा आज उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। चैत 29 गतेबाट देशभर प्रदर्शनमा आएको चलचित्र यात्रा दोस्रो हप्तामा प्रवेश गरेको छ। चलचित्र हेरेका दर्शकबाट सकारात्मक प्रतिक्रिया त आएको छ नै, व्यापार पनि राम्रै भइरहेको छ। चलचित्र यात्रालाई सम्राट साक्यले निर्देशन गर्नुभएको हो। यात्राको कहानी समेटिएको चलचित्रमा सलिनमान बनिया, सलोन बस्नेत, नव अभिनेत्री मल्लिका महत, जानवी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, राजाराम पौडेल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। केशव भट्टराई र चिज कुमार श्रेष्ठको प्रस्तुति रहेको चलचित्रका कार्यकारी निर्माता सर्जुमान लिगल हुनुहुन्छ। सुशील पोखरेल निर्माता रहनु भएको चलचित्रमा विक्रम पराजुली, मुक्ति तिमसिना र रामशरण घिमिरे सहनिर्माताका रूपमा हुनुहुन्छ। अनमोल केसी स्टारर म्युजिकल लभ स्टोरी चलचित्र ए मेरो हजुर तीन दोस्रो हप्तामा प्रवेश गरेको छ। अनमोल केसी र नव अभिनेत्री सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्रलाई झरना थापाले निर्देशन गर्नुभएको हो। चलचित्रको व्यापार निकै राम्रो भएको निर्माताले जानकारी दिनुभएको छ। डेब्यु नायिका सुहानालाई पनि दर्शकहरूबाट सुखद प्रतिक्रिया प्राप्त भइरहेको छ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रमा सुनिल कुमार थापाले लगानी गर्नुभएको छ। यो चलचित्रमा अनमोल र सुहानासँगै अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झारु, पाखे सिंह, रक्षा गौतम, विशाल पहाडी, रेयर राई, सरोज खनाल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्र ए मेरो हजुर तीन गत चैत 29 गतेबाट देशभर प्रदर्शनमा आएको थियो। चलचित्र दयारानीको पहिलो गीत सार्वजनिक भएको छ। राजन राज शिवाकोटीको शब्द सङ्गीत र सुर रहेको चिरिचाट्टै बोलको गीतमा राजनसँगै मिलिला राईलाई पनि सुन्न सकिन्छ। विक्रम स्वारको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई र दिया पुनः फिचर हुनुहुन्छ। सिनेमा आर्ट्सको ब्यानरमा निर्माण भएको चलचित्र दयारानीलाई कलाकार तथा निर्माता माओसे गुरुङले निर्देशन गर्नुभएको हो। चलचित्रमा दया र दियाका अलावा विजय बराल, प्रमिसा गुरुङ, पुष्कर गुरुङ, टिकाराम घले लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। मोहन गुरुङ, किरण गुरुङ, केन्द्र लिम्बू र न्यू आइटी भेन्चरको सहकारी रहेको चलचित्रमा रामबाबु गुरुङ र अपिल विष्ट कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। एक खराब श्रीमान र एक दयालु श्रीमतीको कथा भन्ने चलचित्र दयारानी जेठ 10 गतेबाट देशभर प्रदर्शनमा आउनेछ। चलचित्र पत्रकार संघ नेपालले नेपाल चलचित्र निर्माता संघको सहकार्यमा चियापान समारोह तथा चलचित्र क्षेत्रका व्यतिथि विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँमा गत सोमबार आयोजना गरिएको कार्यक्रममा चलचित्र पत्रकार संघ नेपालले चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष केशव भट्टराईलाई बधाई ज्ञापन पनि गरेको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा कार्यक्रम संयोजक तथा चलचित्र पत्रकार संघ नेपालका सचिव समीर बलामीले वर्ष 2075 समीक्षागत अवधारणा पनि प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले चलचित्र क्षेत्रमा समस्या नै समस्या रहेको बताउनुभयो। चलचित्र निर्माण, वितरण र प्रदर्शनमा धेरै नै समस्या भएको उहाँको स्वीकारोक्ति थियो। त्यसको समाधानको लागि पहल गर्न अहिले राष्ट्रिय चलचित्र नीतिको अभावका कारण सम्भव नभइरहेको उहाँको तर्क थियो। आफ्नो पहिलो काम नै चलचित्र नीतिलाई पारित गराउने प्रयास रहेको पनि उहाँले बताउनुभयो। यस्तै नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले समस्याको समाधानतिर सम्बन्धित संस्थाले पहल नखोजेको र त्यसको मारमा निर्मातालाई मात्रै पारेको दावी गर्नुभयो। उहाँले निर्माताको धेरै समस्याहरूको बारेमा चलचित्र संघसँग सम्झौता भए पनि त्यो कार्यान्वयन नभएको बताउनुभयो। चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदयले चलचित्र क्षेत्रमा कोही पनि इमान्दार नभएको आरोप लगाउनुभयो। उहाँले चलचित्र कर्मीमा सम्मान र सद्भाव नै नरहेको भन्दै आफ्नो चलचित्र आउँदा सबै जायज र अरूको चलचित्र आउँदा सबै कमजोरी देख्ने समस्या रहेको जिकिर गर्नुभयो। सबभन्दा पहिला हामी इमान्दार हुनु पर्यो। न हामी इमान्दार छौँ, न हामी निष्पक्ष छौँ, न हामी पारदर्शी छौँ, न हामीमा अनुशासन छ, न हामीमा मानवता छ। सबभन्दा ठुलो समस्या हाम्रो मानसिकतामा छ। जब यो सबै यो मानसिकता हाम्रो हामीले त्याग दिनु, अहिले जुन हाम्रो मानसिकता छ, मैले पत्रकारहरूलाई मात्र भन्न खोजे होइन, चाहे प्रदर्शक होस्, चाहे वितरक होस्, चाहे निर्माता होस्, चाहे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे पत्रकार होस्, चाहे सञ्चार उद्यमी होस्, सबैमा समस्या छ। अहिले हाम्रो मानसिकताको समस्या,
कोही पनि सकारात्मक छैन। चलेको फिल्मलाई चल्यो भन्न हामी केही बढाएर बोल्छौँ, केही चल्यो भनेर भन्ने हिचकिचाउँछौँ। हामी झन् निर्माताहरू चलेन भन्ने त हामी स्वीकार्दैन। चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष सन्दीप सापकोटाले निर्माताहरूले नै गलत समाचार सम्प्रेषण गरिरहेको बताउनुभयो। आफ्नो चलचित्र लाग्दै गर्दा गलत समाचार र गलत व्यापारको तथ्याङ्क दिने गरेको दावी सापकोटाले गर्नुभएको थियो। विकास बोर्डमा धेरै नेतृत्वहरू आए र सबैले भन्ने मन्त्र, मेरो कार्यकालमा म केही न केही नौलो र चलचित्र क्षेत्रको लागि नवीनतम काम गर्छु। कार्यक्रममा अन्य चलचित्र निर्माता, वितरक, कलाकार लगायत सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा चलचित्र क्षेत्रका व्यतिथिहरूबारे उपस्थित सञ्चारकर्मीहरूले पनि आफ्नो जिज्ञासा राख्नु भएको थियो। चलचित्र वीरविक्रम दुईको दोस्रो गीत सार्वजनिक भएको छ। सञ्चारकर्मी नरेश भट्टराईले लेख्नु भएको बाचा बोलको गीतमा तारा प्रकाश लिम्बूको सङ्गीत रहेको छ भने गायनमा तारालाई दिपा लामाले साथ दिनुभएको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा पल शाह र वर्षा शिवाकोटी फिचर हुनुहुन्छ। मिलन चाम्स निर्देशित चलचित्र वीरविक्रम दुईमा पल र वर्षासँगै नाजिर हुसेन, विनिसा भण्डारी, बुद्धि तामाङ, देशभक्त खनाल, सिसी राणा, मनोज केसी, सन्तोष खनाल लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिने आईको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रमा अर्पण सापकोटा सहनिर्माताका रूपमा हुनुहुन्छ। प्रदीप भारद्वाजको कथा, पटकथा तथा संवाद रहेको यस चलचित्रमा रञ्जित गजमेर, राजनराज शिवाकोटी, तारा प्रकाश लिम्बूको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, नवराज उप्रेतीको छायाङ्कन र पनि शाहको सम्पादन रहेको छ। वीरविक्रम दुई जेठ 3 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र पसिनाको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर आरबी खत्री शरदले निर्देशन गर्नुभएको चलचित्रको ट्रेलर देखाइएको हो। मजदुरहरूले भोग्नु परेको समस्यालाई चित्रित गरिएको चलचित्रमा गौरव पहाडी, अनु शाह, सरोज खनाल, सरोज अर्याल, रवि गिरी, ध्रुव कोइराला, शारदा गिरी लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। शान्ता ढकाल निर्मित चलचित्रमा राम केसीको छायाङ्कन, देव महर्जनको द्वन्द र नवीन निरौलाको सम्पादन रहेको छ। चलचित्र पसिना वैशाख 27 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। चलचित्र जात्रै जात्राको दोस्रो गीत जीवन जात्रा हो रिलिज भएको छ। अर्जुन भट्टराईको शब्द रहेको गीतमा कालीप्रसाद बास्कोटाको स्वर र सङ्गीत समावेश छ। ऋकेश गुरुङले गीतको सङ्गीत समायोजन गर्नुभएको हो। प्रवीण सिंहको कोरियोग्राफी रहेको गीतको भिडियोमा रविन्द्र सिंह बानिया, विपिन कार्की र रविन्द्र झा चित्रित हुनुहुन्छ। चलचित्रका मुख्य कलाकार चित्रित गरिएको 4 पोस्टर पनि शुक्रबार नै सार्वजनिक गरिएको थियो। प्रदीप भट्टराईले निर्देशन गर्नुभएको चलचित्र जात्रै जात्रामा वर्षा राउत, विपिन कार्की, दयाहाङ राई, रविन्द्र शाह, रविन्द्र सिंह बानिया, राजाराम पौडेल, प्रकाश घिमिरे, सोहित मानन्दर, कालु राणा, कृष्ण भक्त महर्जन लगायत कलाकारहरूको अभिनय रहेको छ। रविन्द्र सिंह कार्यकारी निर्माता रहनुभएको चलचित्रमा सिङ्गे लामा र यज्ञेश्वर पौडेलले लगानी गर्नुभएको छ। शिवराम श्रेष्ठको छायाङ्कन र मित्र डी गुरुङको सम्पादन रहेको चलचित्र जात्रै जात्रा जेठ 3 गतेबाट प्रदर्शनमा आउनेछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रपटमा अबको पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी, आजको ब्याक स्टोरीमा हामीले यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जसले नेपाली चलचित्र क्षेत्रमा झन्डै 24 वर्ष लामो समय काम गरिसक्नु भएको छ। कला निर्देशनको रूपमा, कला निर्देशकको रूपमा उहाँ हुनुहुन्छ सिङ्गे लामा, जसले 150 भन्दा बढी चलचित्रमा कला निर्देशन गर्नुभयो र अहिले आएर चलचित्र निर्माता पनि बनिसक्नु भएको छ। आज हामीले चलचित्रमा कलाको महत्त्व के छ, कला निर्देशन कसरी गरिन्छ, यसका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सिङ्गेजी स्वागत छ चित्रपटमा। सामान्यतया एउटा चलचित्र को यी सेटहरू बनाउन अथवा यी चिजहरू तयार गर्नको लागि होइन कति जति समय लाग्छ यहाँहरूलाई अथवा कसरी काम गर्नुहुन्छ? यस्तो छ, अब यहाँ चाहिँ कस्तो छ भने विदेश तिरकै कुरा राखौँ एकचोटि। विदेशतिर चाहिँ के हुन्छ भने त्यो समय लिएर यति महिनामा यो चिज तयार हुन्छ, यो बिल्डिङ तयार हुन्छ, यो यसरी जान्छ, जस्तै इन्जिनियर ल्याएर ग्राफ गरेर दुनियाँ गरेर बनाएको हुन्छ। यहाँ चाहिँ के भन्छ भने भोलि जेलको सुटिङ छ है सिङ्गे दाई, त्यो म आज गएर चाहिँ त्यहाँ चाहिँ दुइटो वाल ठडाइदिनु त भन्ने एउटा सिस्टम पनि छ।
अब यहाँ किनभने बजेटले गर्दा नै हो नि त्यो कुराहरू. बजेट मात्रै हो कि व्यवस्थापन नमिल्ने हो? व्यवस्थापनमै अलिक कमजोरी नै हो, किनभने जुन डाइरेक्सन डिपार्टमेन्ट अथवा जुन टिम क्याप्टेनहरूले पनि उहाँहरूलाई यतिले भए पुग्छ भनेर पहिले कुरा गरेको हुन्छ प्रायः जस्तो चाहिँ. अब यहाँ दुई तिन प्रकारको मेगरहरू छ, कोही रमाइलो गर्न आउने, कोही चाहिँ सो मेगर, कोही चाहिँ कमाउने मेगर हुन्छ. त्यसै कारणले अब सो मेगर हुने मान्छेलाई ए आज यति पैसा गयो नि केही फरक पर्दैन, त्यो चाहिँ घर तयार पर्नु है भन्ने हिसाब हुन्छ. हामीले केही नभनी 20-22 दिन लाएर पनि काम गर्नु पऱ्यो हुन्छ, कुनै दरबारको इन्डोरहरू बनाउनु पर्ला, के गर्नु पर्ला होइन. अब कोही चाहिँ रमाइलो गर्न आउँछ, ए यति भए भइहाल्छ, यो भए मेरो फिल्म तयार हुन्छ भने उहाँहरूलाई चलाउने मतलब पनि हुँदैन. यसो अब यसो चल्यो, हलमा हाल्दै पुग्यो भन्ने हिसाब पनि आएको हुन्छ. तर जस्तै हामी जस्तो तल्लो लेभलबाट गएकोलाई चाहिँ हामीलाई त दुई पैसा फाइदाकै हिसाबले काम गरेको हुन्छ, त्यही हिसाबले जानुपर्छ. भनेपछि कलाको क्षेत्रमा अथवा जति पनि प्रपर्टीहरू बनाइने कुरा हुन्छ, जति पनि देखाउने कुराहरू हुन्छ, यो चिजहरूमा चाहिँ नेपाली फिल्म चाहिँ कमजोरै छ भनेपछि कमजोरै देखिन्छ त्यो हिसाबले अलिक अब कमजोर नै भन्नु पऱ्यो. त्यो हिसाबमा त जस्तै अब मेडलहरू हुँदैन, जुन मेडल पाए पनि खर्च गर्न सकिँदैन त्यो चिज, जुन चिजहरू जस्तै अब बाहिर चाहिँ विदेशतिर चाहिँ अब गनहरू ल्याउँदाखेरि जस्तो राइफल रेली जस्तो हुन्छ, रेली नै चिज हो, त्यो चिजलाई चाहिँ एउटा चाहिँ सिस्टम मात्रै फरक हो. तर हाम्रो चाहिँ यहाँ काठको बनाएर रेली जस्तो देखाउनुपर्छ. खास हो भने हाम्रो नेपालको चाहिँ खुबीको कुरा भन्नुपर्छ क्या, त्यो चिजलाई हामी नेचुरल देखाउनु खोज्छौँ नि. नेचुरललाई नेचुरल देखाउनु कुनै ठुलो कुरो भएन, आफै नै देखि यहाँहरूले चाहिँ नक्कली चिजलाई पनि सक्कली देखाउनु खोज्छौँ हामी चाहिँ. त्यही भएर त्यसलाई चाहिँ हामी खुबीको कुरा भन्छौँ क्या, किनभने उहाँहरूले त डिजाइन गरेर दिएर जुन रियली चिज बनाउने मान्छेहरूलाई नै दिएर बनाएर युज गरेको हुन्छ. अब हामी चाहिँ के पऱ्यो त सिङ्गे दाईको भागमा पऱ्यो यो चाहिँ, ल बनाइदिनु न आज चाहिँ मान्छे कुट्ने लट्ठी, मान्छेलाई दुख्नु पनि भएन, जे जस्तो भए पनि दिमाग चाहिँ लाउनै पर्ने हुन्छ. जस्तै भए पनि मान्छे दुख्नु पनि भएन, त्यसले हिर्का जस्तो पनि देख्नु पर्यो, यी कुराहरू हुन्छ. त्यसकारण पनि यो कला निर्देशन पर्यो, त्यो आफ्नो कलाको जादु देखाउनुहुन्छ यहाँहरूले होइन चलचित्रमा. नेपालमा कति जति तपाईँहरू सक्रिय हुनुहुन्छ जसले यो काम गर्नुहुन्छ? हामी 8-9 छौँ मात्रै. मात्रै अब वर्षमा 100-125-130 फिल्म बन्छ हजुर होइन. गत वर्ष 97 फिल्म बन्यो हजुर. यो वर्ष चाहिँ अलिकति कम दर्ता भएको छ भनेको छ, तर त्योभन्दा अघिल्लो वर्षहरूमा 125-130 सिनेमाहरू बनेको थियो होइन. अनि 8-9 जनशक्तिले अथवा निर्देशक तपाईँहरूको टिमले 8-10 टिमले अनि यत्रो 100 चलचित्रहरूलाई भ्याउनुहुन्छ अथवा कसरी काम गर्नुहुन्छ? त्यस्तो छ अब प्रायः चलचित्रहरू चाहिँ म पनि भन्छु कला निर्देशक कुनै अब ब्याकग्राउन्डमा केही बनाउनु पर्दैन, जुन कला देखाउने ठाउँै छैन भने त्यहाँ मान्छे नराख्नु, किन राख्ने? अब कुन दिन पर्छ त्यो दिन एक दिन दुई दिन बोलाउनु, जुन चाहेको दिनमा कला निर्देशकलाई राख्नु, उसलाई पर्डे कति हिसाबले दिनु त्यो हिसाबले काम गर्नु. तपाईँहरूले त्यसरी त्यो 24 किन अब केही कामै छैन भने किन राख्ने? एकजना यसो यताउता पर्दा सर्दा हाल्ने, यताउता गिलास सिलास उठाउने एउटा चाहिँ मान्छे राखे हुन्छ भनेर चाहिँ म चाहिँ प्रायः जस्तोलाई त्यही भन्छु. अनि जसको चाहिँ इम्पोर्टेन्ट नेचुरल कुराहरूमा नै बढी फोकस गर्नुहुन्छ, जसको चाहिँ अब सेट लाउनै पर्छ, ब्लास्ट गर्नै पर्छ, त्यो चिजहरूलाई भत्काउनै पर्छ, इँटाको थुप्रो बनाउनु पर्छ भन्यो भने चाहिँ त्यसमा चाहिँ अब हामी आफै पनि खर्चौँ र मेन पार्ट लाउँछौँ. भनेपछि धेरै जस्तो चलचित्रहरू चाहिँ नेचुरलमै खिचेका छौँ, हामीसँग पर्याप्त मात्रामा त्यो चिजहरू छ, नेचर छ, त्यस कारणले पनि सजिलो भएको छ यहाँको बुझाइमा. त्यही हिसाबले जानुपर्छ अहिले. अब यो त कामका कुरा भए होइन, बाँच्नुपर्छ, परिवार चलाउनुपर्छ, दुई पैसा कमाउनु पनि पर्छ सम्पूर्णले. एउटा निर्माताले पनि व्यवसायको लागि फिल्म बनाउनुहुन्छ, त्यसबाट कलाकारहरू प्राविधिकहरू बाँच्नुहुन्छ, यहाँ प्राविधिक पाटोमा पनि पर्नुहुन्छ होइन, र एउटा क्रिएटिभ पाटोमा पनि पर्नुहुन्छ, दुवैतिर पर्नुहुन्छ, र चलचित्रको एउटा प्राण पनि हो तपाईँहरू जसले ती चिजहरू बनाउनुहुन्छ जुन चिजलाई चाहिँ रियलिस्टिक देखाउन प्रयोग गरिन्छ होइन. यहाँहरूको ले काम गरेर चाहिँ आर्थिक अवस्था चाहिँ के हुने रहेछ,
चलचित्रबाट नेपाली चलचित्रको हकमा विशेष गरी हैन तपाईहरुले काम जति गर्नुहुन्छ त्यसको पर्याप्त मात्रामा जति काम गर्नुहुन्छ त्यो अनुसारको तपाईलाई रिटर्न छ कि छैन त्यो अब भन्न त अब सबै कुरा गाह्रै हो अब कुनै ठाउँमा 100 मा अब प्राय जस्तो 75% चाहिँ पाउँछम भनौं न अब 30% चाहिँ अब निर्माता अनुसार अब कोहीले देला कोहीले नदेला कोहीले अब फिल्म जलाए गयो खत्म कमिटमेन्ट गरेको कुरा पनि एग्रीमेन्ट गरेको कुराहरु पनि त्यो पैसा पनि नपाउने पनि समस्या छ त समस्या छ किनभने प्रोड्युसर देखेर हामीले माया लाएर पनि छोड्ने दिन पनि आउँदो रहेछ त्यो भएर बरु आफ्नो दुःखलाई लुगाउने लो यसलाई चाहिँ श्रमदानै हो भन्थाने अब त्यसरी नै हिन्नु पनि पर्ने दिनहरु हुँदो रहेछ त्यो चाहिँ चलचित्रको हाम्रो अभिगत अलि एकदम अनि कोहीले चाहिँ अब सिधेपछि अब दिन्छ पुरा पुरै किनभने त्यसो भने त प्रायः चलचित्रहरू डुबिरहेका छन् प्रायः चलचित्रले पैसा उठाउँदैनन् हजुर हैन बाँकी रहेको पैसा आउँदैन त्यसो भए कोहीले चाहिँ अब पुरै पैसा गरेको हुन्छ अब कोहीले चाहिँ अब चलचित्र चलिसक्दा पनि अब पैसा नै नहुने प्रोड्युसरको अब चलेपछि दिन्छ है भन्ने सिस्टममा जान्छ चलेपछि फिल्मै नचलेपछि त कसरी पैसा दिने लाज लाग्छ नि आफूलाई पनि माग्नु होइन उसको फिल्मै चले कसरी माग्नु यो त सम्झौता गरिएको कुरा भयो सम्झौता गरेपछि आउने कुरा भयो हजुर सम्झौता चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ आफूले गरेको काम बराबरको त तपाईँहरूले चाहिँ पैसा डिमान्ड गर्नुहुन्छ अथवा होइन अब चाहिँ यस्तै हो नेपालमा जति गरे पनि हुँदैन भन्ने हिसाबले त्यही अनुसारले गर्नुहुन्छ अथवा मेरो मतलब चाहिँ तपाईँहरूले यो काम गरेर चाहिँ आफ्नो जीवन चाहिँ सरल रूपमा चलाउन सक्नु भएको छ कि छैन अब यही चिजहरू गरे त काठमाडौँमा गाह्रै छ जस्तै अब यस्तै चिजहरू कोही कोही दुईजना छोराछोरी होला के होला अब पढे लेखे यहाँ महँगाईको हिसाबले हेर्दाखेरि भनेपछि त्यत्रो करोडौँको बजेटमा सिनेमा बन्छ भने यस्तो महत्त्वपूर्ण काम गर्नेको अवस्था चाहिँ गाह्रो छ यस्तो छ अब यहाँ नेपालकै सिस्टम अब यहाँ चाहिँ कस्तो छ भने हामीले जबरजस्ती लिने पनि नमिल्ने अब यति देऊ उति देऊ भन्नु पनि नसक्ने त्यो नभएपछि काम नहोला कि भन्ने डर पनि भएको मैले अब 200 गर्ने अर्को म 150 गरिदिन्छु नि भन्ने एउटा सिस्टम पनि छ त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ खास नत्र भने राम्रो छ यो फिल्म लाइन मान्छेले लाइन भन्छ नि फिल्म लाइन नराम्रो भन्छ नि तर फिल्म लाइन नराम्रो होइन व्यक्ति नराम्रो भएको खास चाहिँ समग्र चलचित्र क्षेत्र नराम्रो होइन किनभने फिल्मी दुनियाँ भनेको अजम्बरी हो तपाईँको जस्तै अमृत खाएर के भन्छ नि त्यो कुरा जस्तै अजम्बरी चिज आफ्नो आफूले जुन नाम राखेको हुन्छ त्यो चिजलाई आफ्नो नाति पनातीदेखि लिएर धेरै पछिसम्मको मान्छेले हेर्न पाइन्छ यो चिजहरू आफू मरेर गए पनि आफ्नो जुन शरीर आफूले बोलेको कुराहरू आफ्नो हरेक कुरा त्यहाँ हुन्छ जुन मैले बनाएको चिजहरू त्यहाँ हुन्छ कला निर्देशक ए सिङ्गे लामा रहेछ त्यतिखेर पनि यस्तो चिज बनाएछ है हेर्नु त हिर्काउँदा इतिहास हो एउटा चाहिँ जिउँदो इतिहासको रूपमा चलचित्र क्षेत्रलाई लिन सक्यो भने हजुर त्यो राम्रो हुन्छ राम्रो केही व्यक्तित्वहरूको कारणले जसले चाहिँ चलचित्र क्षेत्रलाई नै बदनाम पनि गरेका छन् हजुर त्यस कारणले पनि कतिले नराम्रो भन्नुभएको होला त्यो आफ्नो आफ्नो बुझाइ हुन सक्छ अब अलिकति अहिलेको कुरामा आउँ हजुर तपाईँले त दुईवटा चलचित्र बनाइसक्नु भयो होइन तपाईँका चलचित्र हिट पनि छन् एउटा चलचित्र हिट पनि छ अर्को रिलिज हुनै बाँकी छ अब आउँदैछ जेठ महिनामा होइन तिन गते आउँदैछ जात्रै जात्रा यस अगाडि जात्रा गर्नुभयो सुपर हिट भयो यसपालि पनि सुपर हिट हुन्छ हामी त्यो एउटा विश्वास पनि गर्छौँ तपाईँहरूले जुन तरिकाले चलचित्र बनाउनु भएको छ अब तपाईँ निर्माता हुँदाखेरि एउटा कला निर्देशक एउटा कलाको क्षेत्रमा काम गर्नुभएको मान्छे होइन हजुर एउटा निर्माता हुँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो मलाई चाहिँ निर्माता भए पनि टेक्निसियन जस्तै लागिरहेको हुन्छ जहिले पनि म निर्माता हो जस्तो लाग्दैन जहिले पनि लाग्छ किनभने म टेक्निसियन लाइनबाट आएको हुनाले मैले चाहिँ कस्तो नि म निर्माता बन्छु भनेर खास आएको होइन यहाँ दर्शकले के फिल्म एउटा लोकल मुभी मनपर्छ कि नेपालको दर्शकहरूले अथवा विदेशमा बस्ने दर्शकहरूले हाम्रो नेपालमा अहिले पनि एउटा टिपिकल चलचित्र बनाऊ भन्ने टिपिकल चलचित्र जस्तै अब नो यसको शब्द पनि नहोस् खास हो भने होइन यो हिसाबले अब नेपाली टिपिकल मुभी बनिदिए हुन्थ्यो भने म पहिल्यैदेखि सोच्थेँ यो चिजहरू यसो लोकल कतै भित्रै यति यहीँभित्रै घटेको घटनाहरूलाई समावेश गरेर बनाऊ भन्ने एउटा हिसाबले हाम्रो प्रदीपजीलाई मैले 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि झगझगाएर जात्रा भन्ने मुभी बनाएँ होइन अनि जात्राको जुन मेन
टाइटल पनि मैले यही जात्रै ठिक छ भनेर मैले आफैले नाम उ गरेको हो। त्यही भएर हामी दुःख सुख गरेर हामी तिन चारजना मिलेर फिल्म बनाउनु पनि हुनुभयो। अब चल्ने पाइदोरहेछ भन्ने एउटा सुख त अझै पनि पाएको छैन। जे जस्तो हुन्छ अब टेक्निसियनको नाताले पनि आजभन्दा अहिले पनि हाम्रो ठाउँमा त्यति परिवर्तन जस्तो लाग्छ, किनभने हाम्रोमा अहिले पनि आमा दिदीबहिनी दाजुभाइ सबैसँगै बसेर हेर्न मिल्ने अलिकति रमाइलो हेरिन्जेल रमाइलो हुने खालको मुभी हामीले बनाएको थियौँ। अहिले अब जात्रै जात्रा पनि त्यस्तै नै कन्टिन्यू हो, अहिले पनि त्यस्तै छ सर। अब जात्रै जात्रा पनि रमाइलै छ, अब रमाइलै होस् भन्ने हिसाबले बनाएको छु। र हाम्रो चाहिँ जस्तै अब सन्तानै परिवारै बसेर हेर्न नमिल्ने भनेको कहीँ पनि हुँदैन, भनेपछि एउटा विशुद्ध पारिवारिक चलचित्र मनोरञ्जन र केही सन्देश पनि लिने, किनभने मान्छेलाई जुन दर्शकहरूलाई हप्ते दिनको थकान मेटाउनलाई एकचोटि मुभी हेर्न जान्छन्। जाँदाखेरि चाहिँ एक त बाहिर पनि यस्तो मारघार झै झगडा दुनियाँ हुने भएर हलभित्र छिर्यो, हलभित्र पनि गएर मारधार हुन थाल्यो भने झन् बढी तनाव हुन्छ भन्ने हिसाबले हामीले चाहिँ हलभित्र जाँदा चाहिँ हाँसेर निस्कियोस् न एकचोटि। क्षेत्रमा चलचित्र क्षेत्रमा सबै प्रकारका चलचित्रहरू बन्नुपर्छ, त्यो मध्ये एक प्रकारको चलचित्र जात्रा जात्रा जसले चाहिँ एउटा सम्पूर्ण परिवार बसेर हेर्ने एउटा वातावरण दिन्छ, नेपालीपन हामीले हेर्न पाउँछौँ। तपाईँलाई सफलताको हामी कामना पनि गर्छौँ, चलचित्रको पनि र कला क्षेत्रको बारेमा आज धेरै कुराहरू बुझ्न हामीले पनि पायौँ र दर्शकले पनि सायद धेरै कुरा बुझ्नुभयो होला। चलचित्रमा देखिने जुन एक प्रकारको चाहिँ हानाहान हुन्छ, मारकाट हुन्छ, बन्दुक पड्काइन्छ होइन, र पछाडि चाहिँ दरबारहरू हुन्छ, कति चिजहरू हुन्छन्, ती सबै चिजहरू चाहिँ साँच्चै नहुन सक्छन् होइन। त्यो द्वन्द्वमा प्रयोग हुने कुराहरू त साँच्चै रियलमा हुँदैनन् नै, र अन्य जति चिजहरू हामीले चलचित्रमा देख्छौँ ती सबै कुराहरू साँचो नभएर तिनलाई चाहिँ हामीले साँचोको रूपमा यथार्थ परकको रूपमा चाहिँ ढाल्छौँ, किनकि यो चलचित्र हो, हामीले एउटा कथा देखाउँछौँ चलचित्रको पर्दामा। यी सबै कुराहरू बुझ्ने मौका हामीलाई दिनुभयो, दर्शकलाई दिनुभयो, सिङ्गे लामाजी यहाँप्रति हामी एकदमै आभारी छौँ, हार्दिक धन्यवाद। मैले पनि आफ्नो दुई शब्द बोल्नु पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पनि हामी यसै समयमा यस्तै विभिन्न सामग्रीहरू लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.